नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नोपाल युट्युब च्यानलमा। आज यो भिडियोमा म तपाईहरुलाई आइफोनमा डिएनएस सेटिङबाट टिकटक कसरी चलाउने, डिएनएस सेटिङबाट टिकटकमा आइफोन चल्छ कि चल्दैन, डिएनएस सेटिङबाट टिकटक चलेन भने हामीले कसरी चलाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। धेरैले भिडियो बनाउनु भएको छ डिएनएस सेटिङबाट आइफोनमा टिकटक कसरी चलाउने भनेर, तर सबैको मोबाइलमा डिएनएस सेटिङबाट नचल्न सक्छ। त्यही भएर म त्यसको विकल्पमा पनि तपाईहरुलाई भिडियो लिएर आएको छु। त्यसको विकल्पमा मैले केही ट्रिक्स लिएर आएको छु। म सबभन्दा पहिला तपाईहरुलाई टिकटकमा लगेर टिकटक देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ मैले टिकटकलाई खोलेँ भने अब टिकटक खोलिसकेपछि मेरोमा टिकटक चलिरहेको छैन। तपाईहरुकोमा पनि यसरी टिकटक नचलिरहेको हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ लोडिङ मात्रै देखाउँछ तर टिकटक चल्दैन। यसरी मेरोमा चलेको छैन, तपाईहरुकोमा पनि नचलेको हुन सक्छ। अब टिकटक नचलिसकेपछि हामीले यसलाई कसरी चलाउने भनेर म तपाईहरुलाई यो भिडियोमा स्टेप बाई स्टेप कम्प्लिट प्रोसेस सिकाउँछु। अब मेरोमा टिकटक चलेन। अब नचलिसकेपछि डिएनएस सेटिङबाट पनि मैले ट्राई गरेँ, चलेन। तर डिएनएस सेटिङबाट कसैकोमा चल्न सक्छ, कसैकोमा नचल्न सक्छ। यो डिएनएस सेटिङबाट सबैमा चल्छ भन्न मिल्दैन। मेरोमा डिएनएस सेटिङबाट चलेन। मैले अनेक तरिकाको डिएनएस सेटिङ गरेँ तर पनि टिकटक चलेन। तपाईहरुको पनि त्यस्तो समस्या छ भने आज यो भिडियोलाई हेरिसकेपछि तपाईहरुले सिक्नुहुनेछ। अब डिएनएस सेटिङबाट टिकटक नचलिसकेपछि हामीले सबभन्दा पहिला आफ्नो आइफोनमा रहेको एप स्टोरमा जानुपर्ने हुन्छ। एप स्टोरमा गएर चाहिँ अब तपाईहरुले एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम भनेको एप स्टोरमा जानुहोला। आइफोनको एप स्टोरमा गएर तपाईले यहाँनेरि एपको अप्सन देख्दै हुनुहुन्छ, यो एपमा टच गर्नुहोला। अब एपमा टच गरिसकेपछि तपाईहरुको एप लोड हुन्छ। अब यहाँ लोड भइसकेपछि यहाँमा सर्चको अप्सन देख्दै हुनुहुन्छ, यो सर्चमा तपाईले टच गर्नुहोला। यहाँ सर्चमा टच गरिसकेपछि अब यहाँ सर्च बार देखाउँछ। यो सर्च बारमा चाहिँ तपाईले लेख्नुहोला। यहाँनेरि सर्च बारमा तपाईले टाइप गर्नुहोला 1111, चारवटा 1 लेखेर तपाईहरुले यहाँनेरि तलतिर सर्च गर्नुहोला। सर्च बारमा चारवटा 1 लेख्नुहोला र यो सर्चमा चाहिँ तपाईले टच गर्नुहोला र सर्च गर्नुहोला। त्यति लेखेर सर्च गरिसकेपछि तपाईहरुको सामु एउटा एप आउनेछ। यहाँ देख्न सक्दै हुनुहुन्छ 14 चारवटा 1 लेखेको तपाईहरुले यहाँ एप देख्नुहुनेछ। यो एपलाई तपाईले यो गेटमा टच गरेर यसलाई इन्स्टल गर्नुहोला। 1.1.1. फास्टर इन्टरनेट भनेको छ। यो एपलाई तपाईले त्यो गेटमा टच गरेर डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। यो फ्रीमा इन्स्टल गर्न सकिन्छ प्ले स्टोरबाट। अब तपाईले यो एपलाई इन्स्टल गर्नुहोला। यहाँ मेरोमा इन्स्टलिङ भइरहेको छ। यहाँनेरि इन्स्टल भइरहेको छ। अब इन्स्टल भइसकेपछि तपाईहरुको यहाँबाट ओपन देखाउँछ। अब ओपन देखाइसकेपछि तपाईहरु यहाँबाट बाहिर जान सक्नुहुन्छ। बाहिर जानुहोला। बाहिर गइसकेपछि यसको ब्याकग्राउन्ड इन्टरफेस यो रहेको छ। अब तपाईले यसैलाई टच गर्नुहोला। यो एपलाई टच गरिसकेपछि यहाँबाट नेक्स्ट आउँछ, यो ठाउँमा टच गर्नुहोला। अब तपाईले नेक्स्टमा टच गरिसकेपछि यहाँबाट एक्सेप्टमा टच गर्नुहोला। एक्सेप्टमा टच गरेर अब इन्स्टल भिपिएन प्रोफाइलमा यो ठाउँमा टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि यो एलाउमा टच गर्नुहोला। अब एलाउमा टच गरिसकेपछि तपाईहरुको मोबाइलको पासकोड राख्नुहोला। मोबाइलको पासकोड तपाईहरुलाई मागो भने तपाईले यहाँनेरिबाट पासकोड चाहिँ तपाईहरुको मोबाइलको जे छ त्यही राख्नुहोला। अब पासकोड राखिसकेपछि यहाँबाट दुईटा अप्सन आउँछ, एलाउ नोटिफिकेसन, नट नाउ। यी दुईटा मध्ये एउटामा टच गर्नुहोला। मैले नट नाउमा टच गरेँ। त्यति गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्दै हुनुहुन्छ डिस्कनेक्ट भनेर आएको छ। यहाँनेरि तपाईले यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब तपाईहरुको कनेक्टिङ हुन थाल्छ। एकैछिन वेट गर्नुहोला। अब कनेक्टेड भइसकेको छ। योर इन्टरनेट इज प्राइभेट भनेर आएको छ। अब त्यति गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। टिकटकमा जानुहोला। अघि जहाँनेरि तपाईहरुको टिकटक रोकिएको थियो त्यही ठाउँबाट टिकटक स्टार्ट हुनेछ, चल्नेछ। यहाँ चल्न थालिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। अघि मेरोमा टिकटक चलिरहेको थिएन भने अहिले चाहिँ टिकटक मजाले चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। म अरु भिडियो पनि स्क्रोल गर्छु, सार्छु, तलमाथि सारेर तपाईलाई देखाउँदै छु। टिकटक अहिले अब मजाले चलिरहेको छ। यो रहेको छ तरिका। तपाईले टिकटकलाई चलाउन सक्नुहुनेछ। यो जुन मैले तपाईलाई सेटिङ देखाएँ, यो एउटा एप्स डाउनलोड गर्न सिकाएँ। यो एप्स चाहिँ एकदम सिक्योर रहेको छ। एउटा भिपिएन हो। यसलाई भिपिएन भन्न मिल्छ तर यो सिक्योर भिपिएन हो। तपाईले केही पनि डराउनु पर्दैन यो भिपिएनलाई युज गरे बापत। यो भिपिएनले त्यस्तो केही डेन्जर गर्ने छैन। धेरैले युज गरिरहेका छन्। अब तपाईले यो चलाउनु भयो। म एकचोटी रिफ्रेश गरेर पनि देखाउँछु टिकटकलाई ओपन गरेर। यहाँ हेर्न सक्नुहुन्छ मैले टिकटकलाई रिफ्रेश गरेर फेरि पनि ओपन गरेँ। ओपन गरिसकेपछि अब तपाईहरुको फेरि पनि लोडिङ हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ।
टिकटक मेरोमा मजाले चलिरहेको छ। फेरि पनि मैले चलाएर देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ टिकटक चलिरहेको छ। आइफोनमा हामीले यसरी मजाले टिकटक चलाउन सक्छौँ। तपाईहरु पनि त्यो एपलाई युज गरेर चाहिँ आइफोनमा टिकटक चलाउनु होला। यो रहेको छ तरिका। तपाईले डराउनु पर्दैन। धेरैले यसरी टिकटक चलाइरहेका छन्। अब तपाईले टिकटक चलाइसकेपछि त्यो एपलाई तपाईले डाउनलोड गरेको एपलाई जुन 111 लेखेको एप छ त्यसलाई टच गर्नु होला र यसलाई अफ गर्न पनि सक्नुहुनेछ तपाईले। अब यही एपमा तपाईले टच गर्नु होला र यहाँनेरि तपाईले देख्दै हुनुहुन्छ यो रातो यो ठाउँमा यतापट्टि साइडमा टच गरिदिनु होला। त्यति गरिसकेपछि तपाईले तल त्यो डिसेबल भनेर देख्दै हुन्छ यो डिसेबलमा टच गरिदिनु होला। त्यति भइसकेपछि तपाईहरुको यो एप अफ हुन्छ र टिकटक तपाईहरुको फेरि चल्ने छैन। तपाईले फेरि तपाईलाई टिकटक चलाउनु पर्यो भने यो इनेबल गरिदिनु होला। डिसेबलमा कनेक्ट गर्नु होला। डिसेबलमा क्लिक गरेर हामीले अफ गरेका छौं। यसलाई इनेबल गर्नु होला, ओपन गर्नु होला र फेरि पनि टिकटक चलाउन तपाईले मजाले सक्नुहुनेछ। यो रहेको छ तरिका टिकटक चलाउने। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै भिडियोहरुको साथमा